सत्ता पक्षलाई पनि त तोकिराख्नु भएको छ यति मिनेट सत्ता पक्षको फरक विषय, संसद भनेको प्रतिपक्षको त्यो पद के हो भन्ने थाहा छैन अनि त्यसले के भूमिका निर्वाह गर्यो भन्ने प्रश्न डिपिआरएल थाहा छैन सभामुख बारे कसले डिपिआरएल थाहा भए त्यही भूमिका हुन्छ। तपाईँले यस्तो भनिदिने तपाईँले एकचोटि बेलायतको हाउस अफ कमनको त्यहाँ सभामुखले गरेका काम हेर्नु न, अन्त त थाहा नै पर्दैन नि तपाईँले। यो नेपाल हो अन्त होइन नि, संसदीय व्यवस्था भनेको बेलायतले दिएको जन्म हो। हामीले जुन व्यवस्था अभ्यास गरेका छौँ नियमावली त फरक होला नि त नियमावली फरक हुँदैन, इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ केही चिजहरूको। त्यो चाहिँ हो। तपाईँले सास फेर्ने नाकबाट फेर्ने नेपाली भएर अमेरिकनले फेर्ने मुखबाट सास फेर्छ होइन अनि अफ्रिकामा फेर्ने कानबाट फेर्छ सास फेर्दैन अनि संसारमा जति प्राणीहरू छन् नि जति मानव प्राणी छन् नि ती सबैले सास फेर्ने भने नाकबाट। सभामुखको भूमिका राम्रो भएन भने सकारात्मक देखिएन जसको भूमिकै छैन त्यसको के भूमिका हुन्छ? भूमिकै छैन के सकारात्मक र नभएर के भूमिका हुन्छ उहाँलाई गएर सोध्नुहोस् त। तपाईँले प्रतिपक्षले बढी मिनेट बोल्न पाउँछ कि सत्ता पक्षले? सोध्नुहोस् त। प्रतिपक्षी दलको नेतालाई तपाईँ यति मिनेट बोल्नुहोस् भन्यो भने संसारको कुन देशको सभामुखले प्रतिपक्षी दलको नेतालाई त्यो समय तोक्छ? अनि त्यही थाहा छैन अनि सभामुखको भूमिका नकारात्मक सभामुख सकारात्मक भनेर सोध्नुहुन्छ तपाईँ? अनि डिपिआरएललाई त अहिले सबैले ठिकै